हेलो एभ्रीवन एन्ड वेलकम ब्याक टु माई च्यानल। आई एम स्वस्तिका पराजुली र आजको टपिक भनेको मेकानिजम अफ फ्लेभर रहेको छ। साथीहरूले प्रिभियस भिडियोमा चाहिँ मलाई मेकानिजम अफ फ्लेभर पढाउन भनेर भनेको कारणले गर्दाखेरि चाहिँ मैले आज मेकानिजम अफ फ्लेभर पढाइरहेको छु। लेभर भनेको चाहिँ सिरिज अफ इभेन्ट हो जुन चाहिँ फिमेलको जेनाइटल अर्ग्यानमा टेक्स प्लेस गर्छ टु एक्सपेल द बाइबल प्रोडक्ट अफ कन्सेप्सन आउट अफ दि मदर उम। क्राइटेरिया फर नर्मल लेभर, नर्मल लेभर फुलफिल गर्नको लागि चाहिँ ती पाँचवटा क्राइटेरिया फुलफिल गर्नुपर्छ। स्पोन्टेनियस हुनुपर्छ, टममा हुनुपर्छ, भर्टेक्स प्रेजेन्टेसन हुनुपर्छ, कुनै पनि अन्डी प्रोलङ्गेसन हुनु भएन, नेचुरल टर्मिनेसन विथ मिनिमम एड हुनुपर्छ, र कुनै पनि कम्प्लिकेसन आउनु भएन मदर र बेबीलाई। मेकानिजम अफ नर्मल लेभर, मेकानिजम अफ नर्मल लेभर भनेको चाहिँ सिरिज अफ मुभमेन्ट जुन चाहिँ फिटलको हेडमा हुन्छ, किनकि उसले चाहिँ प्रोसेस अफ एडप्टेसन जानुपर्छ टु कम्प्लिट द जर्नी, जर्नी कम्प्लिट गर्न म्याटर्नल पेलिसन निकालेर निक्लिनको लागि, त्यसलाई नै हामी मेकानिजम अफ नर्मल लेभर भन्छौँ। मेकानिजम अफ लेभर चाहिँ हरेक फिटल प्रेजेन्टेसन र पोजिसन अनुसार चाहिँ भेराइ गर्छ। हरेक पोजिसन र प्रेजेन्टेसन अनुसार भेराइ गरे पनि त्यसको प्रिन्सिपल चाहिँ एउटै हुन्छ। फर्स्ट प्रिन्सिपल भनेको डिसेन्ट टेक्स प्लेस। डिसेन्ट भनेको एउटा कन्टिन्युस प्रोसेस हो जुन चाहिँ हरेक स्टेजमा भइरहेको छ जबसम्म चाहिँ फिटस एक्सपेल आउट हुँदैन। र अर्को भनेको चाहिँ जुन पनि प्रेजेन्टिङ पार्ट सुरुमा चाहिँ पेल्भिक फ्लोरमा आएर मिट गर्छ, त्यो पेल्भिक म त्यसले गर्दाखेरि चाहिँ पेल्भिक फ्लोरले चाहिँ अपोजिट फोर्समा वा रेसिस्टेन्स प्रोभाइड गरेको हुन्छ त्यो प्रेजेन्टिङ पार्टलाई, जसले गर्दाखेरि चाहिँ अब त्यो प्रेजेन्टिङ पार्ट चाहिँ रोटेड हुन्छ, फरवर्डली रोटेड भएर चाहिँ त्यो कहाँ पुग्छ, सिम्फाइसिस प्युबिसको अगाडि पुग्छ। त्यसपछि अर्को भनेको चाहिँ जुन जे पनि कुरा पेल्भिसबाट इमर्ज भएको कुराहरू चाहिँ असिलेट गरेको हुन्छ प्युबिक बोनको वरिपरि। अर्को भनेको क्राइटेरिया, क्राइटेरिया भनेको लाइ लङ्गिट्युडनल हुनुपर्छ, प्रेजेन्टेसन सेफालिक हुनुपर्छ, पोजिसन राइट अर लेफ्ट असिपिटो एन्टेरियर हुनुपर्छ, एटिट्युड भनेको गुड फ्लेक्सनको हुनुपर्छ, डिनोमिनेटर भनेको अक्सिपुट हुनुपर्छ, र प्रेजेन्टिङ पार्ट भनेको भर्टेक्स हुनुपर्छ। र आज पोजिसन चाहिँ हामीले लेफ्ट असिपिटो एन्टेरियरको हेर्छौँ। इङ्गेजिङ डायमिटर, दुईवटा डायमिटर हुन्छ हामीले याद गर्नुपर्छ, डायमिटर अफ इङ्गेजमेन्ट र इङ्गेजिङ डायमिटर। यसो हेर्दा एउटै जस्तो लाग्छ तर एउटै होइन। यो इङ्गेजिङ डायमिटर भनेको फिटसको हेडको डायमिटर भन्छ भने डायमिटर अफ इङ्गेजमेन्ट भनेको चाहिँ म्याटर्नल पेल्भिसको इनलेटको डायमिटर हो। इङ्गेजिङ डायमिटर चाहिँ दुईवटा हुन्छ, इङ्गेजिङ ट्रान्सभर्स डायमिटर भनेको बाइपरालेटर डायमिटर र अर्को एपी डायमिटर एन्टेरियो पोस्टेरियर डायमिटर भनेको चाहिँ सब असिपिटो ब्रेगम्याटिक र सब असिपिटो फ्रन्टल डायमिटर। हामीले यहाँ हेर्न सक्छौँ पोजिसनहरू। आज चाहिँ हामी एलओएको बारेमा पढ्छौँ, लेफ्ट असिपिटो एन्टेरियर। एलओए भएको बेलामा चाहिँ अक्सिपुट कहाँ इलोपेक्टोरियस इमिनेन्समा आएको हुन्छ भने, यति चाहिँ लेफ्ट असिपिटो ट्रान्सभर्स थियो भने चाहिँ अक्सिपुट चाहिँ लेफ्ट इलोपेक्टोरियल लाइनमा आएको हुन्छ। हामीले यति कुरा बुझ्नुपर्छ। अनि अघि मैले भने नि इङ्गेजमेन्ट भने नि, अब इङ्गेजमेन्ट भएको बेलामा के हुन्छ भने, इङ्गेजमेन्ट भएको बेलामा जुन यो एलओएमा आएर बसेको हुन्छ नि, एलोया बसेको हुन्छ कि अक्सिपुट कहाँ आउँछ इलोपेक्टोरियल इमिनेन्समा। अब पढ्छौँ कार्डियल मुभमेन्ट अफ फ्लेभर अर लेफ्ट असिपिटो एन्टेरियर पोजिसन। यसमा चाहिँ के हुन्छ भने, नाइनवटा स्टेप हेरौँ, इङ्गेजमेन्ट, डिसेन्ट, फ्लेक्सन, इन्टरनल रोटेसन, क्राउनिङ, एक्सटेन्सन, रेस्टिट्युसन, एक्सटर्नल रोटेसन अफ हेड, अनि अर्को भनेको इन्टरनल रोटेसन अफ सोल्जर, ल्याटरल फ्लेक्सन अफ बडी डेलिभरी हुन्छ। इङ्गेजमेन्ट, इङ्गेजमेन्ट भनेको यस्तो प्रोसेस हो जहाँ चाहिँ वाइडेस्ट डायमिटर अफ फिटस हेड चाहिँ अब म्याटर्नल पेल्भिसको लार्जेस्ट डायमिटरमा आएर लाइ गरेको हुन्छ, र हामीले पेल्भिक एक्जामिनेसन गर्दाखेरि प्रेजेन्टिङ पार्ट चाहिँ अब स्टेसन जेरोमा आएको हुन्छ। मैले भने नि इङ्गेजमेन्ट भएको बेलामा कहाँनिर हुन्छ भने, पोजिसन एलओए लेफ्ट असिपिटो एन्टेरियर हुन्छ भने, लेफ्ट असिपिटो एन्टेरियर हुँदाखेरि पेल्भिकको कुन डायमिटर हुन्छ भनेर सोच्दाखेरि, यति एन्टेरियर छ भने चाहिँ त्यसको अपोजिट डायमिटर हुन्छ, अपोजिट डायमिटर जुन हजुर जुन साइडमा बेबीको अक्सिपुट छ त्यसको अपोजिट डाइरेक्सनमा हुन्छ भने, यदि पोस्टेरियर छ भने चाहिँ सेम डिरेक्सनमा हुन्छ। अब जस्तै हेर्नु है, लेफ्ट असिपिटो एन्टेरियर छ भने इङ्गेजिङ डायमिटर चाहिँ राइट अब्लिक डायमिटर हुन्छ म्याटर्नल पेल्भिसको। अब यति चाहिँ लेफ्ट असिपिटो एन्टेरियर थियो, राइट असिपिटो एन्टेरियर थियो भने के हुन्छ, राइट अब्लिक डायमिटरै हुन्छ। तर एलओए भएको बेला, एन्टेरियर भएको बेलामा चाहिँ हाम्रो जस्तै एलओए छ भने चाहिँ के हुन्छ, राइट अब्लिक डायमिटर हुने भयो पेल्भिसको। अनि सोल्जरको डायमिटर हेर्ने हो भने, सोल्जरको डायमिटर चाहिँ हाम्रो हुने भयो, हाम्रो सोल्जरको डायमिटर चाहिँ लेफ्ट अब्लिकै हुन्छ, तर पेल्भिसको चाहिँ लेफ्ट राइट अब्लिक हुने भयो। यति विचार गर्नुहोस् है।
अर्को भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हामीले बुझ्ने भनेको चाहिँ यो दुईवटा टपिक, यो दुईवटा टपिक हो। यो भनेको चाहिँ सिङ्क्लाइटिजम र असिङ्क्लाइटिजम। सिङ्क्लाइटिजम भनेको चाहिँ यस्तो कन्डिसन हो जहाँ चाहिँ सजाइटल सुचर चाहिँ डायमिटर अफ इनलेटमा चाहिँ करस्पोन्ड गर्छ, एउटै लाइनमा बर्स क्यानलको एउटै लाइनमा पर्छ भनेको हो यसको मतलब। र यो चाहिँ धेरै जस्तो केसमा हुँदैन, धेरै जस्तो केसमा हुने भनेको एन्टेरियर सिङ्क्लाइटिजम। सिङ्क्लाइटिजम भनेको चाहिँ ल्याटरल डेभिएसन हुने हो कि एन्ड सजाइटल सुचरको। एन्टेरियर भनेको मतलब चाहिँ सजाइटल सुचर चाहिँ अब पोस्टेरियरली एप्रोच गर्छ सेक्रल प्रोमेन्टरीमा, त्यो भनेको चाहिँ एन्टेरियर पराइटल प्रेजेन्टेसन। अनि पोस्टेरियर भनेको चाहिँ सजाइटल सुचरले चाहिँ अब एन्टेरियर एप्रोच गर्छ भन्नुको मतलब सिम्फाइसिस प्युबिसमा, त्यो भनेको चाहिँ पोस्टेरियर पराइटल प्रेजेन्टेसन। डिसेन्ट, डिसेन्ट भनेको सेकेन्ड स्टेप हो र यो डाउनवर्ड प्रेस पासेज अफ द प्रेजेन्टिङ पार्ट थ्रु द पेल्भिस। डिसेन्ट भनेको कन्टिन्युस हुन्छ, डाउनवर्ड पास त डाउनवर्ड खस्दै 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 जान्छ जब कहाँसम्म जबसम्म एक्सपल्सन अफ फिटस भएको हुँदैन। डिसेन्टलाई केले एफेक्ट गरेको हुन्छ भने, फेसिलिट गरेको हुन्छ भने युटेराइन कन्ट्र्याक्सन रिट्र्याक्सन, बेरिङ डाउन इफेक्ट, स्ट्रेनिङ अफ द फिटल ओभोइडले गरेको हुन्छ। फ्लेक्जन, फ्लेक्जन भनेको चाहिँ फ्लेक्जन किन हुन्छ भने, फ्लेक्जन भनेको चाहिँ सेप अफ बोली पेल्भिक्सले गर्दा, सर्भिक्सको मसलहरूले गर्दाखेरि र रेजिस्टेन्स जुन चाहिँ सफ्ट टिस्युहरूले चाहिँ प्रोभाइड गरेको हुन्छ। र फ्लेक्जनले फ्लेक्जन भएको बेलामा के हुन्छ भने चाहिँ हाम्रो डायमिटर चाहिँ घटेको हुन्छ जसले गर्दाखेरि चाहिँ इजी पासेस हुन्छ। कसरी भनेपछि चाहिँ सब अस्सीपिटल फ्रन्टल डायमिटर जुन 10 सेन्टिमिटरको थियो, अब फ्लेक्जन भएको कारणले गर्दा त्यो चाहिँ अब सब अस्सीपिटल ब्रेकमेटिकमा चेन्ज हुन्छ जुन चाहिँ 9.5 सेन्टिमिटर छ। यो फ्लेक्जन हुँदाखेरि चाहिँ अब अक्सिपुर चाहिँ लिडिङ पार्ट हुन्छ, डिनोमिनेटर के आयो अब अक्सिपुट आयो। र हेर्न सक्नुहुन्छ फ्लेक्जन हुँदाखेरि चाहिँ जुन सब अस्सीपिटल फ्रन्टल डायमिटर थियो, अस्सीपिटल फ्रन्टल डायमिटर अब केमा चेन्ज भयो, सब अस्सीपिटल ब्रेगम्याटिक 10 सेन्टिमिटरबाट कतिमा चेन्ज भयो, 9.5 सेन्टिमिटरमा। अब छ इन्टरनल रोटेसन अफ हेड। इन्टरनल रोटेसन अफ हेड चाहिँ किन हुन्छ भने स्लोप अफ पेल्भिक इनलेट हेरेर हुन्छ, किन स्लोप अफ पेल्भिक इनलेट त ग्लटर सेपको हुन्छ जसले गर्दाखेरि चाहिँ अप द फरवर्ड र डाउनवर्ड स्लोप हुन्छ क्या यसमा ग्लटर सेप भनेको। अनि इन्टरनल रोटेसन अफ हेड, इन्टरनल रोटेसन अफ हेड हुँदा हेड किन हुन्छ भने चाहिँ यो ग्लटर सेपको पेल्भिकको इनलेट भएर यस्तो हुन्छ। अब्लिक एन्टेरियर पोजिसनमा चाहिँ रोटेसन चाहिँ 1/8 अफ दि सर्कल चाहिँ हुन्छ। 1/8 द सर्कल हुँदाखेरि अक्सिपुट कहाँ आउने भयो, सिम्फाइसिस प्युबिसमा आउँछ कि 45 डिग्रीमा घुम्छ। 1/8 भनेको अन्त 45 डिग्रीमा चाहिँ घुम्छ। र सँगसँगै इन्टरनल रोटेसन अफ हेड सँगसँगै टोर्सन अफ नेक पनि हुन्छ। इन्टरनल रोटेसनलाई अर्को नाममा हामीले टोर्सन पनि भन्न सक्छौँ, टोर्सन अफ नेक पनि हुन्छ, रेसिस्ट गरेर बसिरहेको हुन्छ। र इन्टरनल रोटेसनले गर्दाखेरि चाहिँ अब डिनोमिनेटर भनेको अक्सिपुट कहाँ आउने भयो, सब प्युबिक आर्कमा आएर बस्छ। यो मेन भनेको कहाँ बस्ने भयो, डिनोमिनेटर सब प्युबिक आर्कमा आएर हामीले हेर्न सक्छौँ। यो भनेको पोजिसन हो। अब हामी इन्टरनल रोटेसनको कुरा गर्छौँ, इन्टरनल रोटेसन एलओए मान्नुहोस्, हामीले अहिले के पढ्यौँ, एलओए पढ्यौँ। एलओए पढ्दाखेरि चाहिँ अब चाहिँ सिम्फाइसिस अक्सिपुटलाई सिम्फाइसिस प्युबिस आउन कति जानुपर्छ, 1/8 ट्राभल गर्नुपर्छ, जम्मा 1/8 थियो नि त। ल जस्तै हेर्नु एलओटी, यो एलओटी लेफ्ट अस्सीपिटो ट्रान्सफर्स गर्दाखेरि कति घुम्नुपर्छ सर्कल, 1/8, 1/8, 2/8 घुम्नु पर्यो। त्यस्तै गरी यदि चाहिँ लेफ्ट अस्सीपिटो पोस्टेरियर छ भने कति घुम्नुपर्छ, 1/8, 1/8, 3/8 घुम्नुपर्छ। त्यही भएर चाहिँ पोजिसन हेरेर चाहिँ मेकानिजम फरक हुन्छ। अब हामीले चाहिँ लेफ्ट अस्सीपिटो एन्ट्री हेर्छौँ भने 1/8 पोजिसन चाहिँ घुम्छ। क्राउनिङ, क्राउनिङ इन्टरनल रोटेसन पछि क्राउनिङ हुन्छ, फर्दर डिसेन्ट हुन्छ र अब डिनोमिनेट्स कहाँ आइसक्छ, प्युबिक आर्कको तल आइसकेको हुन्छ। यतिखेर चाहिँ फिटसेसको वाइडेस्ट डायमिटर चाहिँ म्याटर्नल पेल्भिसको न्यारोस्ट डायमिटरमा गएर नेगोसिएट गरिसकेको हुन्छ। र यो यो स्टेजमा चाहिँ म्याक्सिमम हेडको डायमिटर जुन भनेको बाइपराइल ट्रान्सभर्स डायमिटर छ नि, त्यसले भल्भर आउटलेटलाई स्ट्रेच गरेको हुन्छ। र क्राउनिङमा चाहिँ के हुन्छ भने युटेराइन कन्ट्र्याक्सन आएपछि पनि आउँदाखेरि पनि त्यो चाहिँ ब्याकवर्ड रिट्र्याक हुँदैन कि, पछाडि ती बसि नै रहेको हुन्छ क्राउनिङको बेला। एक्सटेन्सन, एक्सटेन्सन चाहिँ हाम्रो चाहिँ कपल अफ फोर्स थ्योरीले चाहिँ भनिदिएको छ। यसले चाहिँ के भन्छ भने चाहिँ 3 थरीको फोर्स आएको हुन्छ कि, एउटा ड्राइभिङ फोर्स 3 थरीको आउँछ। डाउनवर्डबाट स्लोप पेल्भिकको फ्लोरहरूले दिइरहेको हुन्छ, माथि अपवर्ड फोर्स दिइरहेको हुन्छ र तलबाट फरवर्ड फोर्स पनि दिएको हुन्छ। अपवर्ड डाउनवर्ड फरवर्ड,
अब अपवर्ड र डाउनवर्ड फोर्स त एकअर्कालाई रेसिस्ट गर्ने भयो नि त, न्युट्रलाइज गर्छ त एकअर्कालाई त काट्छ नि त, त्यसपछि बाँकी हुने फोर्स भनेको फरवर्ड फोर्स, अनि फरवर्ड फोर्सले गर्दाखेरि फरवर्ड डिरेक्सनमा जान्छ, फरवर्ड डिरेक्सनमा गएर चाहिँ अब के डेलिभरी हुने भयो, भर्टेक्स ब्रो फेस चिन चाहिँ अब डेलिभर हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अब के डेलिभरी हुन्छ, क्राउनिङ पछि, क्राउनिङ पछि के डेलिभरी हुन्छ, क्राउनिङ पछि अब भर्टेक्स ब्रो फेस र चिन डेलिभर हुन्छ। रेस्टिट्युसन, रेस्टिट्युसन भनेको एउटा प्यासिभ मुभमेन्ट हो जुन जस कति केले गर्दा आउँछ भने चाहिँ इन्टरनल रोटेसनले गर्दाखेरि भएको हुन्छ कि, इन्टरनल रोटेसनले गर्दाखेरि चाहिँ यो चाहिँ रेस्टिट्युसनलाई इफेक्ट गरेको हुन्छ कि। कसरी भने चाहिँ जुन हाम्रो अघि त्यहाँ टोर्सन अफ नेक भएको थियो नि, त्यो टोर्सन अफ नेक चाहिँ यसमा र रिलिज भएको हुन्छ, र रिलिज भएर चाहिँ अब हेयर एक्सटर्नली कहाँ रोटेट हुन्छ, राइट अर लेफ्ट मिडियल थाई अफ द मदर। अब जस्तै हामीले चाहिँ यहाँ लेफ्टबाट लेफ्ट एलओए गरेको नि त, एलओए गरेका छौँ भने अब चाहिँ यो कहाँ जाने भयो, लेफ्ट साइडमै घुम्ने भयो, जुन साइडमा चाहिँ जुन साइडबाट चाहिँ इन्टरनल रोटेसन भएको हो नि त्यो साइडको अपोजिटमा जान्छ कि। अब बुझ्नुभयो के भनेको थियो भने, जस्तै एलओएबाट इन्टरनल रोटेसन भएर ओएमा आएको थियो नि, अब रेस्टिट्युसनमा चाहिँ हेयर चाहिँ यसरी एक्सटर्नली घुम्छ कि यसले चाहिँ इन्टरनल रोटेसनको अपोजिट डिरेक्सनमा, इन्टरनल रोटेसन त यसरी आइरहेको थियो भने अब चाहिँ रेस्टिट्युसन जाँदा चाहिँ यसरी जान्छ कि। अनि हामीले चाहिँ अर्को बुझ्नुपर्ने कुरा चाहिँ यसमा के हो, यसमा अब यो हामीले पढिरह त रेस्टिट्युसन, त्यसपछि टोर्सन अफ नेक, यस्तो हुन्छ जतिचोटि जतिवटा रोट जतिचोटि रोटेसन भए पनि टोर्सन अफ नेक चाहिँ खालि एकचोटि हुन्छ, कतिचोटि हुन्छ एकचोटि हुन्छ। म यसको इक्जाम्पल दिन्छु है त हजुरहरूलाई, अनि अरू मेकानिजम पढ्दा पनि हजुरहरूलाई सजिलो हुनसक्छ। जस्तै एलओए छ होइन, एलओएमा कन्डिसनमा छ भने चाहिँ वान एथ अफ द सर्कल घुम्नु पऱ्यो नि त, वान एथ अफ द सर्कल घुम्दा कति टोर्सन जाने भयो, एकचोटि मात्रै टोर्सन जान्छ है। यदि एलओटी छ भने 1/8 2/8 रो इन्टरनल रोटेसन त 2/8 हुनु पऱ्यो नि त, अब 1/8 भन्दा बढ्दा टोर्सन अफ नेक त हुँदैन, यसको मतलब 2/8 चाहिँ रोटेसन हुन्छ, र 1/8 ल 1/8 चाहिँ के हुन्छ भने, ल हेर्नुहोस् 2/8 चाहिँ 2/8 चाहियो भने त रोटेसन हुनुलाई खालि एकचोटि मात्रै टोर्सन हुन्छ है, एकचोटि टोर्सन हुन्छ, 1/8 टोर्सन हुन्छ। अनि अर्कोचोटि थाहा छ कतिखेर रोटेसन हुन्छ, जतिखेर सोल्जरको रोटेसन हुन्छ नि त्यतिखेर चाहिँ 1/8 रोटेसन गर्छ कि। अब जस्तै एलओपी, एलओपी गर्दा त अघि हामीले त 3/8 पढाएको थियौँ नि त, 3/8 पढ्दा चाहिँ अब एकचोटि मात्रै टोर्सन हुने भयो भने अब कति यो सोल्जर चाहिँ कतिचोटि रोटेट गर्नु पऱ्यो, सोल्जर चाहिँ 2/8 सर्कलमा रोटेट गर्छ कि। अब यसरी बुझ्ने हो, टोर्सन अफ नेक चाहिँ कतिचोटि मात्रै हुन्छ, खालि 1/8 एकचोटि मात्रै टोर्सन अफ नेक हुन्छ हरेक मेकानिजममा। एक्सटर्नल रोटेसन अफ हेड एन्ड इन्टरनल रोटेसन अफ सोल्जर। एक्सटर्नल रोटेसन अफ हेड भनेको चाहिँ आउटवर्ड मेनिफेस्टेसन अफ इन्टरनल रोटेसन अफ सोल्जर। यो भनेको चाहिँ इन्टरनल र इन्टरनल रोटेसन अफ सोल्जरले गर्दाखेरि चाहिँ अब के हुन्छ भने, रोटेसन अफ दि एक्सटर्नल एक्सटर्नल रोटेसन अफ हेड हुन्छ। यो गर्दाखेरि चाहिँ जुन हाम्रो सोल्जर चाहिँ अब्लिक डायमिटरमा थियो, अघि त हाम्रो सोल्जर कुन डायमिटरमा थियो, अब्लिक डायमिटर, लेफ्ट अब्लिक डायमिटरमै थियो नि त अघि त हाम्रो, किनकि हामीले के भन्यो, सोल्जर एलओए पोजिसन छ भने चाहिँ सोल्जरको डायमिटर पनि कहाँ हुन्छ, लेफ्ट अब्लिकमा हुन्छ। हुँदाखेरि चाहिँ अब अब्लिकबाट चाहिँ सोल्जर चाहिँ अब्लिक डायमिटरमा थियो नि, अब्लिक डायमिटरबाट केमा आउँछ, त्यो चाहिँ अब आउने भनेको एपी डायमिटरमा। एपी डायमिटरमा आउँदाखेरि चाहिँ हाम्रो हेडले पनि के गर्छ, 1/8 अफ एक्सटर्नल रोटेसन गर्छ, जुन डिरेक्सनमा चाहिँ रेस्टिट्युसन भएको थियो नि, अपोजिट डिरेक्सन अफ द इन्टरनल रोटेसनमा चाहिँ अब त्यसले चाहिँ त्यो सर्कल चाहिँ त्यही डिरेक्सनमा चाहिँ रोटेसन भएको हुन्छ। र यो एक्सटर्नल रोटेसन अफ हेड पछि चाहिँ अब अहिले आउँछ एक्सपल्सन अफ ट्रङ्क बाई ल्याट्रल फ्लेक्सन। आफ्टर द सोल्जर इज इन द के अरे एन्टेरियर पोस्टर डायमिटर भनेको, त सोल्जर चाहिँ अब ओब्लिक डायमिटरबाट एन्टेरियर पोस्टरमा डायमिटरमा आएपछि चाहिँ डिसेन्टले गर्दाखेरि चाहिँ अब एन्टेरियर सोल्जर चाहिँ सिम्पाइसिस प्युबिसबाट स्केप हुन्छ भने चाहिँ पोस्टेरियर सोल्जर चाहिँ पेरिनियमबाट स्केप हुन्छ। कसरी भने चाहिँ ल्याट्रल अपवर्ड र डाउनवर्ड ट्र्याक्सन लाएर, अनि त्यसपछि रेस्ट अफ द ट्रङ्क चाहिँ एक्सपेल गर्ने कहाँबाट, ल्याट्रल फ्लेक्सनबाट। यसरी एन्टेरियर अफ हामीले चाहिँ अब यसरी चाहिँ एन्टेरियर सोल्जर र अब चाहिँ डेलिभरी अफ पोस्टेरियर सोल्जर गर्न सक्छौँ। अब कार्डियल मुभमेन्ट अफ लिभर, अब हामी समरी गर्छौँ के रहेछ, 9 कार्डियल मुभमेन्ट, कार्डिनल मुभमेन्ट, इङ्गेजमेन्ट, डिसेन्ट, फ्लेक्सन, इन्टरनल रोटेसन अफ एयर, क्राउनिङ, एक्सटेन्सन, रेस्टिट्युसन, एक्सटर्नल रोटेसन अफ एयर एन्ड इन्टरनल रोटेसन अफ सोल्जर, र एक्सपल्सन अफ ट्रङ्क बाई ल्याट्रल फ्लेक्सन।
थ्याङ्क यू सो मच. मेरो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला र अपकमिङ भिडियोकोलाई सब्सक्राइब गर्नुहोला. र तपाईँहरूलाई अझ केही विषयमा जानकारी चाहिन्छ भने कमेन्ट सेक्सनमा छोडिदिनु, म त्यो सम्बन्धी अर्को क्लासमा लिउँला. थ्याङ्क यू सो मच, यस मलाई सपोर्ट गर्नुहोस्. थ्याङ्क यू.